अब खाना खाना खाए खाए खाना चाहिँ अलि नखाऊ है अब मलाई अगाउँदै गएको छ नुन लाग्नु छोड्दै जान्छ अब नुन देऊ अहिलेसम्म लगाइरहेको थियो भौगोलिक हिसाबले धेरैतिरका मान्छेहरू सँगै बसेर एउटै टेबलमा खाना खाने अवसर मिल्यो उसको यो नाम विद्यालयमा सुनाइदियो भने चाहिँ भाइरल हुन्छ सबैको सुरुवात हुन्छ खालि कडा कडा केटाहरू फेरि यिनीहरूकै क्लासमा छ क्या देवरासँग तरकारी खानाको लागि मलाई सबै पुग्यो त भाइ देऊ न नलिनु मलाई दुईवटा खुसानी खानु भयो भदाले अलिक चाहिँदैन नि लाजी बनाउनु आँटे त भान्जेलाई अहिले मैले काकुर पारे त भान्सा पर्दैन पर्दैन बिचमा कहिले खोप्ला भाइ हातले खोप्ला बहादुर चम्किनु खान माथि उठेको नाम उठ्दै हो कि उसको नाम फरक हो कपाल र त्यस्तो उठेर खोइ नाम त के हो उर्दे दमै अरे अहिलेको चाहिँ प्रख्यातै हो उर्दे दम यो पहिला नाम चाहिँ बिगार्दैछ कि पृथ्वी कामीहरू हजुर नाम यस्तो पृथ सर्व उर्ध राखेको भएछ ठिकै हुन्छ एकार लगाइदिएर खोप्ले बनाइदियो अन्त खोप्ले भने जस्तै उर्दे उर्दे सर्वे पृथ्वी हानिदिनु पर्छ क्या नाम पनि पहिला त्यसरी भन्यो त्यो पहिला अलि हेपा भाषाले हेपा भाषा हो नि त त्यो हजुर हेपा भाषाले नाममा एकार लाग्न साथ हो
हिजो भन्नु न भन्नु नि